हेलो साथीहरु, स्वागत छ भाइरल नेपाली ज्ञानमा। आज हामी तपाईहरुमा नेपालका सर्वाधिक रुचाइएका र्‍यापर भितेनको बारेमा एउटा खुसीको खबर लिएर आएका छौं। हजुर, भितेनले नेपाललाई हरेक दिन नयाँ उचाइमा लगिरहेका छन्। उनी नेपालका सर्वाधिक मनपराइने कलाकारमा पर्दछन्, जसको फ्यान नेपालमा मात्र नभई विश्वभर रहेका छन्। यही कारणले गर्दा उनले देश-विदेशमा रहेका फ्यानहरुलाई आफ्नो परफर्मेन्सले उफारिरहेका छन् र यही क्रममा अब भितेनको युएसए मा पनि कन्सर्ट हुने निश्चित भएको छ। साथसाथै सो कन्सर्टको डेटहरु पनि फिक्स भइसकेको छ। धेरै पहिलादेखि नै प्लान गरिएको यो कन्सर्ट अमेरिकामा रहेका नेपाल प्रेमीहरूले कुरिरहेका थिए। अमेरिकाको एक ठाउँमा मात्र नभई विभिन्न शहरहरुमा हुन गइरहेको उनको कन्सर्ट मई, जुन, जुलाई गरी 3 महिना चल्नेछ। उनको कन्सर्ट मे 12 मा सियाटलबाट सुरु हुनेछ भने मे 14 मा एरी, मे 20 मा सान फ्रान्सिस्को, मे 26 मा न्यूयर्क, मे 27 मा ह्यारिसबर्ग, मे 28 मा पिट्सबर्ग, जुन 3 मा सिन्सिनाटी, जुन 4 मा मिनेसोटा, जुन 10 मा बाल्टिमोर, जुन 11 मा नेब्रास्का, जुन 17 मा बोस्टन, जुन 18 मा अटलान्टा, जुन 23 मा डलास, जुन 24 मा कोलम्बस मा हुनेछ भने भर्जिनियामा हुने डेट भने अहिलेसम्म बाहिरिएको छैन। यो सम्बन्धी केही नयाँ अपडेट आएमा पक्कै पनि तपाईहरुलाई बताउने नै छौं। हामीसँग जोडिन हाम्रो च्यानल सब्स्क्राइब अवश्य गरिदिनु होला। यदि तपाई अमेरिकामा हुनुहुन्छ र तपाईको शहरमा भितेन आउँदैछ भने पक्कै पनि यो कन्सर्ट नछुट्याउनु होला। हस्, त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनु होला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।